ठीक छ। अब यसमा सुरुमा पहिला तिम्रो इक्वेसन हैन, इक्वेसनलाई कसरी रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि मेट्रिक्समा ax इज इक्वल्स टु l प्लस b है। अब यो a भनेको तिमीहरूले यहाँ देख्न सक्छौ, a भनेको तिम्रो जति पनि इक्वेसन छन् नि ती इक्वेसनको कोफिसिएन्टको मेट्रिक्स हैन, त्यो इक्वेसनको कोफिसिएन्टको मेट्रिक्स a11 a12 बाट कतिसम्म छ हैन, भेरिएबल जति भए पनि हामीलाई त्यसमा मतलब भएन। यो a भनेको तिम्रो इक्वेसनमा आएको भेरिएबलहरूको अगाडिको कोफिसिएन्ट, त्यसलाई चाहिँ हामीले एउटा मेट्रिक्स फर्म गर्छौँ। त्यो मेट्रिक्स भनेको यो यसमा चाहिँ ए मेट्रिक्स भयो है। अनि यो क्यापिटल एक्स भनेको यो सबै तिम्रो अननोन भेरिएबलहरू जति पनि छ नि हामीले पत्ता लगाउनु पर्ने अननोन भेरिएबल भनेको यक्स भयो। यसलाई चाहिँ हामीले यो यक्स मेट्रिक्सले रिप्रेजेन्ट गर्छौँ क्यापिटल एक्सले है। अनि यसपछि आउने भनेको इज इक्वल्स टु द अब्जर्भड भ्याल्यु हो। यो भनेको त अब्जर्भड भ्याल्यु हो। प्रत्येक इक्वेसनको अब्जर्भड भ्याल्युलाई हामीले L1 L2 गर्दै हामीले Lm सम्म लियौँ हैन। प्रत्येक इक्वेसनको राइट साइडमा एउटा अब्जर्भड भ्याल्यु हुन्छ। त्यो अब्जर्भड भ्याल्युलाई हामीले एउटा मेट्रिक्स फर्म गर्यौँ भने यो क्यापिटल एल भनेको यल मेट्रिक्स फर्म हुन्छ है। अनि यो अब्जर्भ भ्याल्यु सँगसँगै के आउँछ, इरर आउँछ अथवा रेसिड्युल आउँछ। त्यो रेसिड्युलको पनि प्रत्येक इक्वेसनको लागि रेसिड्युल अथवा प्रत्येक अब्जर्भ भ्याल्युको लागि रेसिड्युल भनेको v1 v2 v3 हुँदै हाम्रो तल जहाँसम्म छ त्यहाँसम्म जाने भयो है। यो फर्म भनेको यस्तो हुन्छ, इक्वेसन के अरे तिम्रो मेट्रिक्स फर्ममा चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्ने है। अब यसरी रिप्रेजेन्ट गरिसकेपछि हामीलाई चाहिएको त यो x को भ्याल्यु हो, अननोन भेरिएबल हामीलाई चाहिएको। अब यो चाहिँ कसरी कम्प्युट गरिन्छ भन्दाखेरि यो मेट्रिक्स इक्वेसनमा तिम्रो यो त अननोन भइहाल्यो, अघि मैले भनिहालेँ, यो भनेको कोफिसिएन्ट भयो है। अब यसलाई सल्भ गर्ने तरिका कस्तो हो, यो हामीले फर्म त गऱ्यौँ, इक्वेसनबाट हामीले यो क्रिएट गऱ्यौँ हैन। अब यो क्रिएट गरिसकेपछि अब x कसरी फाइन्ड गर्ने, त्यो x मेट्रिक्स हामीले अरु त सबै थाहा हुन्छ, यो कोफिसिएन्ट पनि हामीलाई थाहा हुन्छ हैन। अनि तिम्रो यो अब्जर्भ भ्याल्यु पनि थाहा हुन्छ। अनि रेसिड्युल थाहा नभएको केसमा पनि अहिले हामीले रेसिड्युललाई बाइपास गर्न सक्छौँ, थाहा भएको केसमा हामीले इन्क्लुड गर्न सक्छौँ, योसँग प्रब्लम भएन। अहिलेलाई नर्मल्ली तिमीले अब ए पनि हामीलाई थाहा छ, ए कोफिसिएन्ट हामीलाई थाहा छ। अनि यहाँ चाहिएको भनेको यल कोफिसिएन्ट, के अरे यल मेट्रिक्स भनेको तिम्रो अब्जर्भ भ्याल्युको मेट्रिक्स हो भनेपछि अब मेट्रिक्स मेथडमा हामीले सल्भ गर्ने तरिका भनेको यो इक्वेसनले देखाउँछ। कसरी सल्भ गर्ने भन्दाखेरि ए को ट्रान्सपोज लिने अनि फेरि एसँग मल्टिप्लाई गर्ने हैन। अनि फेरि एक्स भनेको त अननोन भेरिएबल आउँछ, त्योसँग मल्टिप्लाई गर्ने इज इक्वल्स टु ए को ट्रान्सपोज एल। यो चाहिँ थाहा हुनुपर्छ है तिमीहरूलाई, यो फर्म एकदम इम्पोर्टेन्ट छ। ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज एल। अब नर्मल्ली यो ए ट्रान्सपोज एलाई हामीले यो यन भन्ने नर्मल मेट्रिक्स, यो यन भन्छ, यो नर्मल मेट्रिक्स। अब हामीले मेट्रिक्समा काम गर्दैछौँ भने नर्मल मेट्रिक्समा जानु पर्यो। ए ट्रान्सपोज एलाई नर्मल मेट्रिक्स यनले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। यसरी यन एक्स इज इक्वल्स टु ए ट्रान्सपोज यल गर्न सकियो है। अब फाइनल्ली भनेको अब एक्स थाहा पाउनलाई त हामीले के गर्न पर्यो, एक्सलाई यहीँ राखेर यसलाई राइट साइडमा लानु पर्यो। हो यो मेट्रिक्सलाई मेट्रिक्स जब साइड चेन्ज हुन्छ त्यति बेला त हामीलाई थाहा छ इन्भर्स भएर जान्छ हैन। अब यो एक्सलाई तिमीले लेफ्ट साइडमै राख अनि ए ट्रान्सपोज ए टु द पावर 1 लाई चाहिँ तिमीले के गर भन्दाखेरि राइट साइडमा लयो भने के हुन्छ, इन्भर्समा जाने भयो हैन। यसरी चाहिँ सरी यसरी ए ट्रान्सपोज ए को पावर -1 भनेको यसको इन्भर्स। पहिला यो मेट्रिक्स हामीलाई निकाल्न पर्यो अनि यसको इन्भर्स पनि हामीले निकाल्न सक्छौँ। अथवा लार्ज सिस्टममा हामीले म्यानुअली गर्न नसके नि तिम्रो कम्प्युटर प्रोग्रामिङ जस्तै यो म्याटल्याब भन्ने एउटा सफ्टवेयर छ, त्यो म्याटल्याबको बारेमा नि तिमीहरूले अर्को सेमेस्टरमा एडजस्टमेन्ट अफ अब्जर्भेसन भन्ने सब्जेक्ट हुन्छ, त्यसमा प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। त्यसमा यो मेट्रिक्स अपरेसन सबै गर्छौँ है। एकदम धेरै सिस्टम भएको बेलामा हामीले म्याटल्याबमा चाहिँ मेट्रिक्स अपरेसन कसरी गर्ने भनेर त्यो म्याटल्याबमा हामीले गर्छौँ। त्यति बेला तिमीहरूलाई अझै मोर क्लियर होला त्यो कुरा हैन। अब एकदम थोरै इक्वेसन छ भने अथवा थोरै कोफिसिएन्ट छ भने त हामीले म्यानुअली पनि त्यसको डिटर्मिनेन्ट झिकेर अनि त्यो साइनहरू चेन्ज गरेर इन्भर्स निकाल्ने हामीले म्याथमा पढेछौँ। त्यो नर्मल्ली त्यो तरिकाबाट गर्न सकिन्छ। यदि तिमीहरूलाई एक्जाममा आयो भने धेरै लार्ज सिस्टमको दिँदैन, अब त्यो दियो भने तिमीहरूलाई गर्न त्यहाँ रिलायबल पनि हुँदैन, भ्याउँदा पनि भ्याउँदैनौ। तिमीहरूले भ्याउने जति हैन त्यस्तो खाले हामीले त्यो आयो भने क्वेसन त्यस्तो आउँछ हैन। अनि एक्स भनेको त अब तिमीहरूको यता राइट साइडमा लयो भने इन्भर्समा जाने भयो अनि ए ट्रान्सपोज एल। यो गरेपछि तिम्रो के भयो भन्दाखेरि हाम्रो अननोन भेरिएबलहरू सबै थाहा हुने भयो है।
अब यसलाई हामीले न्युमेरिकलमा हेर्न सक्छौँ। त्यही इक्वेसनलाई हामीले हेरौँ है। हामीसँग त्यही इक्वेसन छ x + y = 3। यो इक्वेसन हामीसँग छ। अब यसलाई अब मेट्रिक्समा कन्भर्ट गरौँ। पहिला मेट्रिक्समा कन्भर्ट गर्नु भनेको अर्थ के हो भन्दाखेरि अब ए मेट्रिक्स भनेको के हो त्यो चाहिँ फर्म गर्न पर्यो। त्यो भनेको अघि हामीले के पढेको थियौँ A11 A12 हैन। अब यहाँ त्यो हेर्न पर्यो। अब A11 भनेको के हो यहाँको कोफिसिएन्ट हो हैन। यहाँ त के छ 1 नै छ भनेपछि A11 को ठाउँमा 1 आयो। सिमिलरली A12 को ठाउँमा 1 आयो। A21 को ठाउँमा के आयो 2 आयो हैन। सिमिलरली -1 1 -1 यसरी चाहिँ हाम्रो कोफिसिएन्ट चाहिँ यहाँ इन्क्लुड गर्न पर्यो ए मेट्रिक्समा। अनि एक्स मेट्रिक्स भनेको त के हो भन्दाखेरि अननोन भेरिएबल हो। हामीले जुन कुरा पत्ता लगाउन गइरहेका छौँ त्यही भनेको यो क्यापिटल एक्स हो अथवा एक्स मेट्रिक्स अथवा अननोन मेट्रिक्स भयो। त्यो भनेको हामीलाई यहाँ भेरिएबल के छ अननोन भेरिएबल एक्स र वाई छ। अरू त केही छैन भनेपछि एक्स र वाई मात्र भयो है। अनि त्यसपछि हामीलाई अब्जर्भड क्वान्टिटी भनेको के छ भन्दाखेरि 3 - 1.5 र 0.2 यो भनेको एल मेट्रिक्स भयो। अब भी मेट्रिक्स भनेको रेसिड्युल मेट्रिक्स। अब प्रत्येक इक्वेसनमा यहाँ रेसिड्युल छ। अब यहाँ मैले नलेखे पनि प्रत्येक अब्जर्भ भ्याल्युमा चाहिँ यहाँ के हुन्छ रेसिड्युल हुन्छ। यो भनेको रेसिड्युल मेट्रिक्स यसरी फर्म भयो है। अब जस्ट तिमीले के गर्ने हो भन्दाखेरि यो फर्म छ नि यो फर्म हो यो फर्म निकाल्ने हो। जस्तै पहिला अब ए पनि थाहा छ हामीलाई एल पनि थाहा छ भनेपछि ए ट्रान्सपोज निकाल्न पर्यो। यो फर्ममा मैले यहाँ सरल लेखेको छु यसमा केही भएन। अब यो फर्म मेरो है ए मेट्रिक्स हामीलाई थाहा छ। ए मेट्रिक्स भनेको 1 1 2 -1 1 र -1। ए ट्रान्सपोज भनेको रो इन्टु कोलम कोलम इन्टु रो गरिदियो भने यसको ट्रान्सपोज आउने भयो। अनि यसको फेरि मल्टिप्लिकेसन के आउने भयो यो आउने भयो 6 - 2 - 2 3 है। भनेपछि हामीलाई यो टर्म्स थाहा भयो है। यो टर्म्स थाहा भयो। यो टर्म्स थाहा भइसकेपछि अब हामीलाई थाहा पाउनुपर्ने टर्म्स भनेको के हो ए ट्रान्सपोज एल। अब ए ट्रान्सपोज एल पनि हामीलाई थाहा हुने कुरा भइहाल्यो। यहीँबाट यल भनेको त हामीले निकालिसकेछौँ। यहाँ यो अब्जर्भड क्वान्टिटीको मेट्रिक्स यल यहाँबाट एउटा रिजल्ट आउँछ 6.2 र 1.3। अब जस्ट तिमीले यहाँ ल र यो भ्याल्युहरूलाई यहाँ पुट गरिदिने मात्र हो। यो मेट्रिक्सहरूलाई यहाँ पुट गरिदिने मात्र हो। जस्तै हामीले ए ट्रान्सपोज ए भनेको यहाँ छ यसको इन्भर्स गर्ने कुरा रहिहाल्यो हैन। अनि ए ट्रान्सपोज यल भनेको यो ए ट्रान्सपोज यल भनेको 6.3 र 6.2 र 1.3 आछ। हामीले यहाँबाट कम्प्युट गरिसकेछौँ। यसरी यो ल्यायो भने पहिला यसको अब यहाँ इन्भर्स निकाल्न पर्यो। इन्भर्स निकालिसकेपछि त्यो आएको रिजल्टलाई योसँग मल्टिप्लाई गर्यो भने 1.514 1.442 आउने भयो है। यसरी चाहिँ हामीले सिम्पल तरिकाले मेट्रिक्स कन्सेप्ट थाहा भयो भने तिमीले त्यो जनरलाइज्ड इक्वेसन पनि थाहा हुन परेन है। यसको लागि हामीलाई जस्ट यो फर्म थाहा हुन पर्यो। कस्तो फर्ममा हामीले लेख्छौँ पहिला कुनै पनि सिस्टमलाई लिनियर सिस्टमलाई हामीले एक्स = एल + भी को फर्ममा लेख्न सक्छौँ। यो इक्वेसन जस्तो छ त्यस्तै फर्ममा हामीले लेख्न सक्ने भयौँ हैन। अनि ए भनेको के हो डिफाइन गर्न सक्न पर्यो। हजुर यो इन्टु एक्स एकैचोटि माथि मल्टिप्लिकेसन गर्ने अनि इक्वल्स टु एल प्लस भी सँग इक्वेट गर्दा पाउँदैन। इक्वेसन निकालेर क्याल्कुलेसन गर्न पाउँदैन। केही पनि बुझ्दैन क्यार आयो फेरि भन त। ओके ए एक्स गर्ने त्यसपछि इक्वेट बनाएर सल्भ गर्न पाउँदैन। यही फर्मलाई लिएर मैले अहिले माउसले देखाएको फर्मलाई हजुर हजुर ए इन्टु एक्स निकाल्ने हैन हामीले मल्टिप्लिकेसन गर्न सक्छौँ। अनि त्यसपछि सँग चाहिँ इक्वेट गरिदिने के पछि इक्वेसन हैन। यो फर्म भनेको तिम्रो यो इक्वेसनलाई मेट्रिक्समा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने मात्र फर्म हो यो हैन। एक्स = एल + भी भनेको जस्तै यो इक्वेसनमा अब ए भनेको कोफिसिएन्ट आउने भयो एक्स भनेको भेरिएबलहरू भयो एल भनेको यो हाम्रो अब्जर्भ क्वान्टिटीको भयो भी भनेको रेसिड्युल भयो। यो इक्वेसनलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि मेट्रिक्समा यसरी रिप्रेजेन्ट गर्ने भन्ने हो हैन। अब यसको सोलुसन त निकाल्न पर्यो। रिप्रेजेन्ट त भयो तर सोलुसन कसरी निकाल्ने भन्दाखेरि यो इक्वेसन लगाएर निकाल्न पर्यो। ए ट्रान्सपोज निकाल्न पर्यो हैन। ट्रान्सपोज निकालेर फेरि एलाई मल्टिप्लाई गरेर फेरि इन्भर्स निकालेर अनि ए ट्रान्सपोज एलसँग गर्ने हो। यो भनेको जस्ट एउटा इन्डिकेसन मात्र हो क्या मेट्रिक्सलाई कसरी इन्डिकेट गर्न सकिन्छ भन्ने हो यसमा हैन। अनि यो भनेको चाहिँ यहाँबाट अब यो फर्म त आयो। अब यो फर्मलाई कम्प्युटेसन कसरी गर्ने भन्दाखेरि यो फर्म लगाएर कम्प्युटेसन गर्ने भन्ने हो क्या।
अनि यो गर्दाखेरि के आयो भन्दाखेरि तिम्रो 1.514 1.442 है। तिमीहरूको एक्जाम पोइन्ट अफ भ्यूमा हेर्ने हो भने तिमीहरूलाई अब नर्मल्ली विथिन टाइमै भ्याउने खालको त्यस्तो इक्वेसन दिन सक्ला होइन। त्यस्तो लार्ज सिस्टम दियो भने तिमीहरूले भ्याउन नि सक्दैनौ गर्न, अनि टाइम कन्ज्युमिङ हुन्छ। त्यो भनेको चाहिँ तिम्रो कम्प्युटर प्रोग्रामिङबाट एकदम धेरै सिस्टम छ भने त्यो गर्ने कुरा हो। अब नर्मल्ली एक्जामलाई हेर्दाखेरि अब यो पनि यतिको इक्वेसन पनि ठिकै हो, तर नर्मल्ली अब 4वटासम्म इक्वेसन चाहिँ अथवा 5वटा पनि अलि धेरै हुन्छ। 4वटा चाहिँ नर्मल्ली आइराखेको अवस्था हो पहिलाबाट होइन। नर्मल्ली 4वटा तिमीहरूले विदिन टाइम भ्याउने खालको चाहिँ इक्वेसन आउँछ, त्यसको लागि टाइम कन्ज्युमिङ चाहिँ हुँदैन। नत्र भए अरू ठुलो डाटाको लागि त हामीले कम्प्युटर म्याटल्याबबाटै गर्नुपर्ने हुन्छ। सर त्यो इन्भर्स चाहिँ डाइरेक्ट क्याल्कुलेटरबाट निकाले हुन्छ कि देखाउनु पर्छ? होइन यस्तो हुन्छ, अब नर्मल्ली इन्भर्स त्यो क्याल्कुलेटरमा नि आउनलाई होइन। यस्तो हुन्छ, अब छोटो स्टेप एक स्टेपबाट अर्को स्टेपमा आउँदाखेरि रिजल्टै आउँछ भने त तिमीहरूले त्यो स्टेप वाइजै लेखिदिए हुन्छ होइन। अब फेरि अब एकदम लेन्दी, अब यहाँ त अहिले 3वटा इक्वेसन आएर पनि अलि सजिलो भयो तिमीहरूलाई होइन। यहाँ 4-5वटा आयो भने त्यस्तो केसमा चाहिँ अब 5वटा आई थिङ्क 5वटा इक्वेसनको त मेट्रिक्स क्याल्कुलेटरमा गर्न मिल्दैन होला, 3टा भन्दा माथिको मिल्दैन होला। 4वटाको मिल्छ। 4वटाको मिल्छ। त्यसो भए हुन्छ तिम्रो क्याल्कुलेटर अब एक स्टेप मात्र देखाएर रिजल्ट आउने हो भने, थोरै स्टेपमै रिजल्ट आउँछ भने त त्यो तिमीले लेखेरै देखाउनु पर्यो होइन। तर लेन्दी हुन्छ जस्तो लाग्छ भने डाइरेक्ट क्याल्कुलेटर युज गर्दा नि हुन्छ है। यो भनेको अब मेट्रिक्स फर्मबाट गर्ने कुरा भयो है। अब अहिले चाहिँ हामीले कुरा गरेको त कस्तो खाले इक्वेसन हो भन्दाखेरि लिनियर सिस्टम क्या। जस्तै यहाँ कुनै स्क्वायर छैन, कुनै क्युब छैन है, भनेको तिम्रो सिङ्गल पावर भएको जस्तै 1 होइन। यो यस्तो सिस्टम भनेको जस्तो यसलाई तिमीले प्लट गर्यो भने ग्राफमा के हुन्छ भन्दाखेरि एक्सको भ्याल्यु राख्दाखेरि वाइ आउँछ, फेरि वाइको भ्याल्यु एउटा राख्दाखेरि एक्स आउँछ, र त्यो ग्राफ जोड्यो भने के हुन्छ भन्दाखेरि एउटा लिनियर स्ट्रेट लाइन आउँछ क्या। त्यस्तो खाले भनेको लिनियर सिस्टम भयो होइन। यो इक्वेसन हेर्दा पनि यहाँ कुनै स्क्वायर क्युब केही पनि छैन, यस्तो सिस्टम भनेको लिनियर सिस्टम भयो, जुन चाहिँ हामीले ग्राफ प्लट गर्दाखेरि स्ट्रेट लाइन आउँछ। तर अब इक्वेसन सधैँ यस्तै हुन्छ भन्ने छैन। ग्राफ प्लट गर्दाखेरि तिम्रो कर्भ आउन सक्छ, जस्तो पनि आउन सक्छ, स्ट्रेटै आउँछ भन्ने हुँदैन। त्यस्तो सिस्टम भनेको नन लिनियर सिस्टम भयो। अब यस्तो सिस्टमलाई हामीले कसरी सल्भ गर्ने त नि भन्ने कुरा पनि हुन्छ है। अब यस्तो सिस्टमलाई कसरी सल्भ गर्ने भन्ने कुरा तिमीहरूले यति स्टेप होइन 5वटा स्टेप चाहिँ थाहा भयो भने तिमीहरूले गर्न सक्छौ। यसको पनि हामी न्युमेरिकल हेर्छौँ, न्युमेरिकलमा अझै मोर क्लियर हुन्छ भाइ तिमीहरू। सुरुमा के गर्नु पर्यो भन्दाखेरि स्टेप 1मा तिमीहरूले टेलर सिरिज एक्सपान्सन त पढ्यौ म्याथमा, अब बुझेर पढ्यौ कि नबुझेर त्यो डेरिभेसन गर्यौ थाहा भएन। जस्ट यसको जिस्ट भनेको यसमा के हो भन्दाखेरि टेलर सिरिजको काम भनेको कस्तो भन्दाखेरि कुनै पनि नन लिनियर सिस्टमलाई लिनियर बनाउन युज हुने एउटा सिरिज हो है। नन लिनियर सिस्टमलाई लिनियर बनाएर अनि त्यसको एप्रोक्सिमेट भ्याल्यु निकाल्ने एउटा प्रोसेस हो होइन। त्यो प्रोसेस हामीले त्यो कन्सेप्ट टेलर सिरिजको कन्सेप्ट हामी यहाँ लाउँछौँ। अब टेलर सिरिजको कन्सेप्ट लाउने भन्ने बित्तिकै के सम्झिनु पर्यो भन्दाखेरि अब यो केसमा पार्सियल डेरिभेटिभको कुरा धेरै आउँछ भन्ने कुरा तिमीहरूको माइन्ड मेकअपमा हुन पर्यो है। यो हामी एक्जाम्पल पनि गर्छौँ, एक्जाम्पलमा अझै मोर क्लियर हुन्छौ तिमीहरू। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि टेलर सिरिज एक्सपान्सन हामीले निकाल्छौँ होइन। त्यो नन लिनियर सिस्टमलाई एउटा लिनियरमा जस्ट कन्भर्ट गर्ने काम हामी छोटो एक स्टेपमा गर्छौँ। अनि त्यसपछि त्यो आएको इक्वेसनबाट अब हामीले तिमीहरूले एनएममा नि पढ्यो होला, इनिसियल एप्रोक्सिमेट पहिला एउटा भ्याल्यु लिन्छौँ अनि त्यसपछि आइटेरेसन गर्दै जान्छौँ होइन। भनेको त्यति बेलासम्म आइटेरेसन गर्छौँ जति बेलासम्म हाम्रो आउने त्यो करेक्सन चाहिँ एकदम स्मल भ्याल्यु होस् होइन। भनेको त्यो भ्याल्यु हामीले लिएको सोल्युसनमा नेग्लिजिबल चेन्ज आउन थालेपछि अनि हामीले त्यो आइटेरेसन बन्द गर्छौँ। आइटेरेसनको कन्सेप्ट भनेको त्यो हो। अनि इनिसियल पहिला एप्रोक्सिमेट हामीले त्यो टेलर सिरिजबाट आएको इक्वेसनलाई सल्भ गरेर इनिसियल एप्रोक्सिमेट निकाल्छौँ। अनि त्यही इनिसियल एप्रोक्सिमेट लिएर हामीले आइटेरेसन गर्दै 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 जान्छौँ है। अनि आइटेरेसन गरेपछि के हुन्छ भन्दाखेरि प्रत्येक आइटेरेसनको लागि एउटा करेक्सन आउँछ, एक्समा कति करेक्ट गर्ने, वाइमा कति करेक्ट गर्ने होइन।
त्यो करेक्सन लगाउँछौँ अनि फेरि अर्को एउटा सोलुसन आउँछ अनि फेरि त्यसलाई नै इनिसियल एप्रोक्सिमेट मानेर फेरि अर्को करेक्सन निकाल्छौँ अनि फेरि त्यो करेक्सन लगाउँछौँ। यसरी नै कति आइटरेसनसम्म जाने भन्ने कुरा हुन्छ। त्यो कति आइटरेसनसम्म जाने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो करेक्सन जब एकदम नेग्लिजिबल आउन थाल्छ, जस्तै 0.0002 होइन, एकदम धेरै लगभग 3-4वटा डेसिमल के अरे 3-4वटा जिरो पछि कुनै एउटा युनिट डिजिट अथवा कुनै एउटा डिजिट आउँछ भने त्यो भनेको नर्मल्ली नेग्लिजिबल टाइपको भनेर हामीले लिन्छौँ है। अनि त्यस्तो बेलासम्म लिएपछि जुन सोल्युसन आउँछ त्यही सोल्युसनलाई हामीले के भन्छौँ भन्दाखेरि मोस्ट प्रोबेबल भ्याल्यु भनेर भन्छौँ है। अब यसमा न्युमेरिकल हेर्न सक्छौँ हामी है। न्युमेरिकल भन्दा अगाडि यसको अब फर्म जान्न पर्यो। अघि नर्मल खाले यो लिनियर सिस्टममा चाहिँ कस्तो खाले मेट्रिक्स फर्म थियो त्यो हामीले हेऱ्यौँ। AX = L + B होइन, यसमा कुनै पार्शियल डेरिभेटिभ गर्नै परेको थिएन। अब यसमा नन लिनियर सिस्टममा पार्शियल डेरिभेटिभ गर्नुपर्ने हुन्छ, त्यो भएपछि यसको इन्डिकेसन पनि फरक हुन्छ। अब इन्डिकेट कसरी गर्ने, हामीले मेट्रिक्स फर्ममा कसरी लेख्ने भन्दाखेरि JX = K + B है। उता के थियो, AX = L + B। अब यहाँ JX = K + B आउने भयो है। जे भनेको के हो भन्दाखेरि ज्याकोबियन मेट्रिक्स है। अब ज्याकोबियन मेट्रिक्स भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दाखेरि पार्शियल डेरिभेटिभ होइन, पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु अननोन भेरिएबल है। हाम्रो अननोन भेरिएबल जति पनि छन् तिनीहरूको आधारमा चाहिँ पार्शियल डेरिभेटिभ निकाल्यौँ भने र त्यसलाई हामीले मेट्रिक्स फर्ममा लेख्यौँ भने के हुन्छ भन्दाखेरि त्यसलाई ज्याकोबियन मेट्रिक्स भनिन्छ है। अनि यक्स भनेको के हो भन्दाखेरि स्मल चेन्ज इन त्यही अननोन भेरिएबल, जस्तै DXI, DX1, DX2, DXN। उतापट्टि के थियो लिनियर सिस्टममा, यक्स भनेको नर्मल्ली अननोन भेरिएबल थियो, X1, X2, X3 हुँदै XN सम्म थियो। तर अब यो नन लिनियर सिस्टममा के हुन पर्यो भन्दाखेरि हामीले प्रत्येक अननोन भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ गरेछौँ भने त्यही होइन जुनको रेस्पेक्टमा हामीले डेरिभेटिभ गरेका थियौँ त्यही नै हाम्रो के हुन जान्छ, अननोन भेरिएबल हुन जान्छ। जस्तै यहाँ DXI को रेस्पेक्टमा हामीले गरेका थियौँ पार्शियल डेरिभेटिभ भनेपछि यो चाहिँ तिम्रो अननोन भेरिएबल DX1 हुने भयो होइन। सिमिलरली हाम्रो यसरी नै जाने भयो है। अनि अर्को छ यो के मेट्रिक्स भनेको के हो त? के मेट्रिक्स भनेको नर्मल्ली हामीले यसलाई के मेट्रिक्सै भन्छौँ है। यो कम्प्युटिङ टेक्निकमा यसलाई कुनै यो ज्याकोबियन मेट्रिक्स जस्तै अरू नाम छैन, यसलाई हामीले के मेट्रिक्सै भन्छौँ सिम्पली। के मेट्रिक्स भनेको अब L1, L2, L3 होइन, कुनै पनि अब्जर्भड भ्याल्यु अब माइनस गर्न पर्यो। माइनस के गर्न पर्यो भन्दाखेरि हामीले जुन इनिसियल एप्रोक्सिमेट लिएका थियौँ नि हो त्यो इनिसियल एप्रोक्सिमेटबाट आएको करेक्सनलाई माइनस गर्न पर्यो है यसमा। अब यसलाई चाहिँ अहिले यहाँ भन्दाखेरि कस्तो कस्तो लाग्यो तिमीहरूले एक्जाम्पल हेरेपछि एक्जाम्पल र यो रिलेट गरेर हेरेपछि अलि बुझ्छौ है। जस के मेट्रिक्स भनेको उतापट्टि एल मेट्रिक्स थियो। एल मेट्रिक्स भनेको अब्जर्भड भ्याल्यु मात्र थियो उता लिनियर सिस्टममा। नन लिनियर सिस्टममा के हुन्छ भन्दाखेरि त्यो प्रत्येक लिनियर सिस्टमबाट अथवा अब्जर्भ भ्याल्युबाट हाम्रो इनिसियल एप्रोक्सिमेटबाट आएको करेक्सनलाई माइनस गर्दै अनि फेरि अर्को एउटा अब्जर्भ भ्याल्यु आउँछ अनि फेरि अर्को आइटेरेसनमा फेरि माइनस गर्ने। यसरी नै प्रत्येक आइटेरेसनमा के को यो मेट्रिक्स पनि नयाँ नयाँ आउँदै जान्छ है। अनि त्यसपछि फाइनल्ली भनेको हाम्रो रेसिड्युल मेट्रिक्स छ। यसरी यो नन लिनियर सिस्टममा JX = K + B हुन्छ है। उतापट्टि AX = L + B, यतापट्टि JX = K + B। यो चाहिँ बुझ्नु पर्यो है। अनि अर्को अब यो त हाम्रो मेट्रिक्स एउटा रिप्रेजेन्टेसन भयो नन लिनियर सिस्टममा। यसलाई सल्भ गर्ने तरिका के हो भन्दाखेरि सेम प्रोसिड्युर हो। उतापट्टि जुन तरिकाले हामीले सल्भ गरेका थियौँ होइन, X = J ज्याकोबियन मेट्रिक्स है। जे भनेको J को ट्रान्सपोज लिने पहिला अनि त्यो चाहिँ फेरि ज्याकोबियन मेट्रिक्स चाहिँ मल्टिप्लाई गर्ने अनि त्यो गर्दाखेरि के आउँछ अनि राइट साइडमा लगेपछि इन्भर्समा जाने भयो अनि फेरि J ट्रान्सपोज को केसँग मल्टिप्लाई गर्यो भने तिम्रो के आउने भयो भन्दाखेरि नन लिनियर सिस्टमको मोस्ट प्रोबेबल भ्याल्यु। नन लिनियर सिस्टमबाट हामीले कुनै अननोन भेरिएबल पत्ता लगाउन पर्यो भने त्यसको मोस्ट प्रोबेबल भ्याल्यु यो यक्सले यसरी दिने भयो है। सिमिलर कन्सेप्ट हो। उता के थियो भन्दाखेरि A को ट्रान्सपोज A को इन्भर्स अनि A को ट्रान्सपोजसँग फेरि के मल्टिप्लाई गर्ने। अनि एज अ होल हामीले यसलाई के भन्न सक्छौँ भन्दाखेरि नर्मल मेट्रिक्स n को इन्भर्स यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अब यसको एक्जाम्पल हेरौँ है। अब यसको एक्जाम्पलमा के हुन्छ भन्दाखेरि
अघि मैले भनिहालेँ नन लिनियर सिस्टम भन्ने बित्तिकै तिम्रो अब यसलाई हामीले यसको सोलुसन निकालेर यदि प्लट गर्ने हो भने अनि त्यो पोइन्टहरूलाई हामीले जोड्दै जाने हो भने एउटा स्ट्रेट लाइन यसले दिँदैन हैन, यसले कर्भ खालको नेचरको लाइन चाहिँ प्रोड्युस गर्न सक्छ। त्यही भएर यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि नन लिनियर सिस्टम भयो है। अब स्टेप बाई स्टेप जाँदाखेरि अब के हुन्छ भन्दाखेरि हामीसँग तीनटा इक्वेसन भयो है। अब सुरुमा मैले के भनेको थिएँ, उता स्टेप के थियो, फर्स्ट अर्डर है। अब पहिला ज्याकोबियन मेट्रिक्स है, अनि कस्तो हुन्छ भन्दाखेरि अनि टेलर सिरिज एकैचोटि आउँछ है। यहाँ मैले एकैचोटि राख्दैछु। जस्तै सुरुमा यो यस्तो खालको इक्वेसन तिमीहरूले सल्भ गर्ने क्वेसन आउने बित्तिकै के गर्न पर्यो भन्दाखेरि प्रत्येक इक्वेसन हामीसँग थाहा छ हैन, प्रत्येक इक्वेसन हामीलाई थाहा छ। यसको पार्शियल डेरिभेटिभ लिन पर्यो विथ रेस्पेक्ट टु एक्स विथ रेस्पेक्ट टु वाई, अनि फेरि यसको पनि पार्शियल डेरिभेटिभ लिन पर्यो विथ रेस्पेक्ट टु एक्स विथ रेस्पेक्ट टु वाई, सिमिलर फर दिस इक्वेसन अल्सो है। जस्तै यहाँ के गरेको छ भन्दाखेरि डेल एफ बाई डेल एक्स हैन, यो एफ भन्ने इक्वेसनलाई एकचोटि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ, त्यो गर्दाखेरि के आउने भयो, 1 आउने भयो है। अनि फेरि यो डिएफलाई के गर्न पर्यो, के अरे एफ इक्वेसनलाई पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु वाई गर्दाखेरि के आउने भयो, 1 माइनस 4y है, यसरी आउने भयो। अनि फेरि यो जी भन्ने मेट्रिक्सलाई सिमिलर तरिकाले डेल एक्स र डेल वाईको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हैन। अनि फेरि यो एच भन्ने मेट्रिक्सलाई पनि डेल एक्स र डेल वाईको रेस्पेक्टमा डेरिभेटिभ गर्ने है। अब यति गरिसकेपछि के भयो भन्दाखेरि तिम्रो जेएक्स, अब यहाँ तिमीहरूलाई यो जेएक्स भन्ने छ नि, पहिला यो जेएक्स यहाँ हामीले रिप्रेजेन्ट गर्यौँ। जस्तै जेएक्स भनेर हामीले पहिला यहाँ रिप्रेजेन्ट गर्यौँ, जे भन्ने हामीलाई आइसक्यो, जे भनेको 1। अब यो अहिले एक्स नट वाई नट भनेको के भन्छौ हैन, अहिले म भन्छु है। यो पहिला हामीले जे भन्ने मेट्रिक्स के निकालिसक्यौँ, 1 1 माइनस 4y 2x 2y 6x माइनस 2y। अब यो प्रत्येक एक्स र वाईको टर्ममा के छ भन्दाखेरि नट थपेको छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि अब हामी इनिसियल एप्रोक्सिमेटबाट जाउँ। अब जुन सोलुसन आउँछ त्यही सोलुसनलाई हामीले इनिसियल मानेर एक्स नटको ठाउँमा त्यही पुट गर्दै जाँदै गरौँ र प्रत्येक आइटेरेसनमा त्यो करेक्सन निकाल्ने भन्ने कुरा त्यो यो नटले रिप्रेजेन्ट गर्छ। यो नटले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि इनिसियल एप्रोक्सिमेट रिप्रेजेन्ट गर्छ है, यसमा कन्फ्युज नहुने। जे भन्ने मेट्रिक्स हामीले यहाँ इनपुट गऱ्यौँ, अनि एक्स भनेको हामीलाई थाहा छ डिएक्स र डिवाई हो, इज इक्वल्स टु यो भनेको प्रत्येक यो जुन -4 8 7.7 भनेको यल भइहाल्यो, L1 L2 L3 भयो। अनि माइनस माइनस छ यो एफ एक्स नट वाई नट भनेको त्यही इनिसियल एप्रोक्सिमेट लिँदाखेरि यो फङ्सन कति आउँछ, यो फङ्सनको भ्याल्यु कति आउँछ भन्ने कुरा रिप्रेजेन्ट गरेको। अघि मैले भनेको थिएँ नि यहाँ, जस्तै यो भनेको के हो भन्दाखेरि यही एक्जाम्पल हेर्न सक्छौ, इनिसियल एप्रोक्सिमेटको सोलुसन के आउँछ, त्यो सोलुसनलाई हामीले प्रत्येक इक्वेसनमा राख्दाखेरि यसको भ्याल्यु कति आउँछ भन्ने नै यो माइनस एफ एक्स नट यसले जनाउँछ है। अनि यो भनेकै हाम्रो के मेट्रिक्स हो है। अब यतिसम्म भइसकेपछि अब के गर्न पर्यो भन्दाखेरि हेर्दैन हजुर, रेसिडुअल के जेएक्स इक्वल्स टु द के प्लस पी हैन, रेसिडुअल पछि निकाल्न मिल्छ। पहिला तिम्रो अननोन भेरिएबल निकाल्ने एक्स र वाई, अनि पछि रेसिडुअल निकाल्न मिल्छ क्या। पहिला अननोन भेरिएबल निकालेर रेसिडुअल निकाल्ने हो। अगाडि हामीले रेसिडुअल त निकाले छैन नि हैन, त्यही त यतापट्टि पनि निकालेको छैन। यो एक्स र वाई आउँछ हैन, एक्स र वाई आइसकेपछि तिमीले अनि के गर्न सक्छौ भन्दाखेरि त्यो किताबमा पनि छ, तिमीले हेर्न सक्छौ हैन। तिमीले के गर्न सक्छौ भन्दाखेरि ए पनि हामीलाई थाहा छ, अनि अब भी निकाल्नको लागि फेरि तिमीले अब यहाँबाट गर्न सक्छौ क्या। पहिला अननोन भेरिएबल निकाल्ने हैन, यो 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 म्याथमेटिकल यो मेट्रिक्स लगाएर, अनि लास्टमा रेसिडुअल निकाल्नको लागि फेरि के गर्न पर्यो भन्दाखेरि हामीलाई यो भी भनेको v1 v2 v3 थाहा छ, यल भनेको पनि हामीलाई थाहा हुने कुरा भइहाल्यो। अनि यो एक्स भनेको चाहिँ त अब तिमीले पत्ता लगाउने कुरा भयो सुरुमा। अनि त्यसपछि अनि के भयो भन्दाखेरि अनि ए भन्ने मेट्रिक्स थाहा भनेपछि यहाँबाट तिमीले भी निकाल्न सक्छौ। भी मैले यहाँ निकालेको मैले यहाँ देखाइनँ हैन, तिमीहरूलाई भी निकाल भन्ने हिसाबले चाहिँ त्यसरी क्वेसन कुनै कुनै सालहरूमा सोधेको थियो। त्यही भएर जस्तो किताबमा चाहिँ छ, सिम्पल छ, त्यही भएर मैले यो इजी। अब यो भ्यालु आइसकेपछि त भी निकाल्नलाई त
त्यही भ्यालुहरू यो अननोन यो मेट्रिक्स फर्ममा राखिदियो भने आइहाल्छ भनेर मैले यहाँ राखिनँ क्या, तर त्यो किताबमा छ, तिमीले हेर्न सक्छौ है। अनि यसरी रेसिड्युल आउँछ। अब यसमा पनि त्यही हो, तिम्रो यो भी को यो मेट्रिक्स भयो। त्योभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँसम्म भयो है, के त भइहाल्यो, के प्लस भी हो हुनलाई, तिमीले भनेको ठिकै हो। पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इनिसियल एप्रोक्सिमेट लगाएर एक्स र वाई निकाल्नु पर्यो। अनि त्यो एक्स र वाई निकालेपछि प्रत्येक अब्जर्भ भ्यालुको लागि रेसिड्युल कति छ भन्ने कुरा त तिम्रो सिम्पली यहाँ इनपुट गरेपछि आउने भयो, यो इक्वेसनमा इनपुट गरेपछि आउने भयो है। त्यसको लागि त्यो गर्नु पर्यो। अब यसपछि के गर्नु पर्यो भन्दाखेरि इनिसियल एप्रोक्सिमेट कसरी निकाल्ने भन्ने कुरा हुन्छ है। यसको लागि सिम्पली तिमीले के गर्न सक्छौ भन्दाखेरि कुनै दुईटा इक्वेसन सल्भ गरेर पहिला यो अथवा यो अथवा यो अथवा यो जुनसुकै पनि सल्भ गर्न सक्छौ। अब नर्मल्ली मैले यहाँ के गरेछु भन्दाखेरि पहिला यो र यो सल्भ एफ र जी सल्भ गर्दाखेरि त्यो सल्भिङ मेथड अब तिमीहरूलाई एक्जाममा त कस्तो हुन्छ भन्दाखेरि सल्भ त तिमीहरूले नर्मल्ली त्यो क्यालकुलेटरबाटै गर्न सक्छौ होइन। गर्न त अब यो स्क्वायरको त मिल्छ कि मिल्दैन मलाई थाहा भएन है, स्क्वायरको पनि मिल्छ है क्यालकुलेटरबाट। यदि मिल्यो भने चाहिँ स्क्वायरको मिल्दैन र? स्क्वायरको मिल्दैन हो। त्यो अब के गर्नु पर्यो भन्दाखेरि त्यस्तोमा कुन इक्वेसनहरूलाई लिँदाखेरि हाम्रो इजी तरिकाले आउँछ भन्ने कुरा हेर्नु पर्यो क्या। जस्तै तिमीहरूले यहाँ हेर्न सक्छौ एफ र जी सल्भ गर्दाखेरि यो वाई स्क्वायरको ठाउँमा ल मैले 8 - x स्क्वायर राखेँ, ल ठिक छ। अब वाईको ठाउँमा फेरि अन्डर द रुट भनेर राख्नु पर्यो। अब त्यो फेरि कम्प्लेक्सतिर जाने भयो है, भनेपछि यो लिन भएन। अब यो जी र एच लिँदाखेरि के हुन्छ भन्दाखेरि जस्ट वाई स्क्वायरको ठाउँमा 7.7 - 3x स्क्वायर राखिदिन्छौ, अनि एक्स स्क्वायर आउँछ, अनि ठ्याक्क सजिलो हुन्छ क्या। त्यसरी तिमीहरूले पहिला सरसर्ती इक्वेसन हेरेर कुन इक्वेसन सल्भ गर्दाखेरि तिम्रो सोलुसन आउँछ भन्ने कुरा त्यो हेर्न पर्यो। त्यो हेरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि सल्भ गर्न पर्यो त्यसलाई। जी र एच मैले यहाँ सल्भ गरेँ होइन। यो सल्भ गर्दाखेरि के आउँछ भन्दाखेरि एक्सको भ्याल्यु 1.98 आउँछ होइन, अनि वाईको भ्याल्यु 2.02 आउँछ है। अब यहाँ हेर है, अब यहाँ कम्प्युटेसन इजी गर्नको लागि हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि मैले यहाँ यो लेख्न भुलेछु है, नियर 1.98 भनेको नियर टु दी 2 है, इक्वल्स टु 2, 2 को नजिक नजिक छ। यसमा पनि नियर टु दी 2 है। 1.98 र 2.02 सल्भ गर्दा आउन त यो आयो हामीसँग भ्याल्यु होइन, तर पछि हामीले यो आइटरेसन गर्दाखेरि यो मेट्रिक्सहरू सबै पत्ता लगाउनु पर्छ क्या। अनि यही भ्याल्यु लिएर गऱ्यो भने के हुन्छ भन्दाखेरि तिमीहरूको यो क्यालकुलेसनमा पोइन्ट डेसिमलमा आउँछ, त्यसले गर्दा हाम्रो कम्पिटिसन अझै गाह्रो हुन्छ। त्यही भएर के गर्न पनि सकिन्छ भन्दाखेरि 1.98 भनेको नियरली इक्वल्स टु 2 हो, त्यो थाहा छ हामीलाई। अनि वाई भनेको नियरली इक्वल्स टु 2.02 हो, त्यो पनि हामीलाई थाहा छ। भनेपछि यो अब इनिसियल एप्रोक्सिमेट यो एक्स नट र वाई नटको भ्याल्यु 2 मानेर हामी जान सक्छौँ है। फेरि कुनै कुनै लिट्रेचरमा तिमीले 1.98 र 2.02 मानेर गर्दा पनि हुन्छ, त्यो मिस्टेक हुँदैन, त्यो पनि ठिक हुन्छ है। हाम्रो फाइनल्ली आउने रिजल्ट चाहिँ एउटै हुन्छ, तिमीले चाहे 2 मान चाहे 1.98 अथवा 2.02 मान। मात्र फरक के हो भन्दाखेरि तिम्रो आइटेरेसन धेरै थोरै हुने त्यो कुरा त हुन्छ होला, तर हाम्रो फाइनल्ली तिमीले यसैलाई एक्स नट यसैलाई वाई नट माने पनि हुन्छ होइन। कम्प्युटेसन सजिलो हुन्छ भन्नेतिर जान्छौ भने यसलाई चाहिँ कुन नियरेस्ट डेसिमल कुन छ होइन, नियरेस्ट होल नम्बर कुन छ त्यसमा कन्भर्ट गरेर चाहिँ नियरली इक्वल्स टु भनेर चाहिँ हामीले एक्स नट र वाई नट 2 मान्न सक्छौँ है। अब एक्स नट र वाई नट इनिसियल एप्रोक्सिमेट हाम्रो के आयो भन्दाखेरि 2 आयो, एक्स नट पनि 2 आयो, तिम्रो वाई नट पनि 2 आयो है। अब यसलाई यो एफ एक्स नट वाई नट भनेको -4 कसरी भयो भन्दाखेरि यही 2 एक्स नट भनेको पनि 2 वाई नट पनि 2 यो एफ भन्ने इक्वेसनमा पुट गर्दाखेरि हाम्रो टोटल भ्याल्यु भनेको कति आउँछ -4 आउँछ। सिमिलरली अब एक्स नट भनेको 2 यही भ्याल्यु लिएर यो इक्वेसन जीमा पुट गर कति आउँछ 8 आउँछ, अनि एचमा पनि राख कति आउँछ 8 आउँछ है। यो जस्ट भ्याल्यु मात्र पुट गर्ने कुरा हो। यसरी चाहिँ हाम्रो के आयो भन्दाखेरि इनिसियल एप्रोक्सिमेट लिँदाखेरि प्रत्येक इक्वेसनहरूको भ्याल्यु कति आउँछ यहाँबाट थाहा भयो है। अब फाइनल्ली हाम्रो के छ भन्दाखेरि के मेट्रिक्स निकाल्न पर्यो। के मेट्रिक्स भनेको के हो भन्दाखेरि मैले यहाँ तिमीहरूलाई अघि भनिहालेँ, के मेट्रिक्स भनेको प्रत्येक अब्जर्भड भ्याल्यु माइनस
इनिसियल एप्रोक्सिमेट लिँदाखेरि भ्याल्यु कति आयो, जस्तै यहाँ यो एफ एक्स नट वाइ नट भनेको कति आयो अहिलेको केसमा -4 8 8 भनेपछि त्यो भ्याल्युलाई यहाँ पुट गर्न पर्यो है। यो भ्याल्यु पुट गर्दाखेरि के आउँछ 0 0 -0.3 है। भनेपछि के मेट्रिक्स पनि हाम्रो निस्कियो है। यसरी स्टेप बाई स्टेप जानु पर्यो है। अनि फाइनली हाम्रो के गर्नु पर्यो भन्दाखेरि सल्भ गर्नु पर्यो। सल्भ चाहिँ तिम्रो यो मेट्रिक्स लगाएर अघि हामीले यहाँ सल्भ चाहिँ अब यो मेट्रिक्स लगाएर गर्नु पर्यो। x = हामीलाई जे पनि थाहा भइसक्यो हैन। जस्तै जे भनेको त ज्याकोबियन मेट्रिक्स हो हैन। तिम्रो पार्शियल डेरिभेटिभ लिँदाखेरि कति आउँछ हैन, पार्शियल डेरिभेटिभ लिँदाखेरि कति आउँछ भन्ने कुरा छ। अनि जस्तै अब यहाँ हेर्न सक्यो 1 4 12 -7 4 -4 हैन। अब यो भनेको जे यहाँ हेर्न सक्छौ जस्तै 1 छ हैन। अनि अब y भनेको यहाँ कति छ एकै ठाउँ राखेर तिमीलाई देखाम के है गरी है। यसलाई कपी गरौँ। जस्तै यो मैले यहाँ तिमीलाई बुझाउनलाई मात्र है अहिले म फाल्दिन्छु यो। जस्तै यो जे ज्याकोबियन मेट्रिक्स भनेको यो त ट्रान्सपोज हो। पहिला यो ज्याकोबियन मेट्रिक्स मात्र हेरौँ। 1 -7 हैन 4 4 12 -4 1 भनेको 1 आइहाल्यो हैन। अनि 1 माइनस वाइ नट भनेको हामीले इनिसियल एप्रोक्सिमेट के लेछौँ 2 लेछौँ। 2 × 4 भनेको 8 भयो। 1 - 8 भनेको -7 भयो। यसरी नै x भनेको 2 छ, x नट भनेको 2 छ भनेपछि 2 × 2 भनेको 4 भयो है। यसरी चाहिँ ज्याकोबियन मेट्रिक्स हाम्रो इनिसियल एप्रोक्सिमेट हाम्रो जे आउँछ त्यही चाहिँ यसमा मल्टिप्लाई गर्दै गऱ्यो भने अथवा यो भ्याल्युमा इनपुट गर्यो भने हाम्रो यो ज्याकोबियन मेट्रिक्स फर्म हुने भयो है। अनि ज्याकोबियन मेट्रिक्स फर्म भइसकेपछि के हुन्छ भन्दाखेरि यसको ट्रान्सपोज हामीलाई रो इन्टु कोलम कोलम इन्टु रो गरेपछि ट्रान्सपोज आउँछ। अनि यसको मल्टिप्लिकेसन हाम्रो यो रिजल्ट आयो है। अनि के मेट्रिक्स हामीलाई थाहा छ। के मेट्रिक्स भनेको फेरि ज्याकोबियन मेट्रिक्सको ट्रान्सपोजसँग मल्टिप्लाई गर, त्यो गर्दा यो रिजल्ट आउने भयो है। यो नर्मल्ली यही इक्वेसन हो है, यो झुक्किन पर्दैन। यो कम्प्युटेसन गर्दाखेरि कुन कुन हामीलाई टर्म्स चाहिन्छ त्यो मल्टिप्लाई गर्दै गरेका छौँ है। पहिला यति मात्र मल्टिप्लाई गरेका हौँ। अनि त्यसपछि जे को ट्रान्सपोज के र जे को ट्रान्सपोज इन्टु के मेट्रिक्स गरेका छौँ। अनि यसलाई चाहिँ यसको इन्भर्ससँग मल्टिप्लाई गर्ने हो। त्यति गरेपछि हाम्रो रिजल्ट आउँछ है। यहाँ त्यही गरेको। पहिला जे को ट्रान्सपोज जे पत्ता लगायौँ अनि जे को ट्रान्सपोज के पत्ता लगायौँ। अब फाइनल्ली हाम्रो पालो भनेको के हो भन्दाखेरि पहिलो आइटेरेसन। पहिलो आइटेरेसन किन भनियो भन्दाखेरि एक्स नट र वाइ नट हामीले इनिसियल एप्रोक्सिमेट मानेका छौँ हैन। इनिसियल्ली त्यो सोलुसनबाट तिमीले सुरु गर भनेर चाहिँ हाम्रो त्यसरी मानेका छौँ भनेपछि त्यो भनेको त्योबाट आउने रिजल्ट भनेको पनि पहिलो आइटेरेसन भयो क्या, फर्स्ट आइटेरेसन। अब फर्स्ट आइटेरेसन भनेको यहाँ दिएको छ x = n को इन्भर्स j को ट्रान्सपोज के। तिमीले सबै यो भ्याल्यु ल र हैन j को ट्रान्सपोज j अथवा n भन्नु एउटै हो। यसको इन्भर्स लिएर योसँग मल्टिप्लाई गर्यो भने के आउँछ रिजल्ट भन्दाखेरि मैले यहाँ डाइरेक्ट देखाइदिएँ -0.02125 0.00458 है। यो भनेको अब हाम्रो फर्स्ट आइटेरेसनबाट आएको एउटा के भन्ने करेक्सन भनौँ। करेक्सन के को करेक्सन भन्दाखेरि त्यो सोलुसनको करेक्सन भन्नुको मतलब अब जुन हामीले अब यहाँ हेर है 2 भनेर मानेका थियौँ इनिसियल एप्रोक्सिमेसन। अब यो 2 भनेको त हाम्रो इनिसियल एप्रोक्सिमेट हो, यही एक्ज्याक्ट सोलुसन हो भन्ने त छैन। अनि यहाँबाट आएको रिजल्टलाई के भनिन्छ भन्दाखेरि करेक्सन टु बी अप्लाइड टु इनिसियल एप्रोक्सिमेसन हैन। अब इनिसियल एप्रोक्सिमेट 2 मानेका छौँ, करेक्सन यो आएको छ जस्तै -0.02125। अब यो चाहिँ घटाइदेऊ यसमा इनिसियल एप्रोक्सिमेटबाट गर्दाखेरि कति आयो 1.97875 आयो। अनि फेरि वाइ नट भनेको कति छ हामीले सुरुमा इनिसियल एप्रोक्सिमेट कति मानेका छौँ 2 भनेर मानेका छौँ। यसमा अब यहाँ माइनस छ भने माइनस गर्न पर्यो, प्लस छ भने प्लस गर्न पर्यो। यसरी 2.00458 आउने भयो है। यो चाहिँ पहिलो आइटेरेसन भ्याइयो, सक्यो है। अब सेकेन्ड आइटेरेसन हामीले गर्नुपर्ने हुन्छ नर्मल्ली। सेकेन्ड आइटेरेसन गर्दाखेरि के गर्ने भन्दाखेरि अघि हाम्रो फर्स्ट आइटेरेसनमा एक्स नट भनेर हामीले 2 मानेका थियौँ, वाइ नट भनेर पनि 2 मानेका थियौँ। अब सेकेन्ड आइटेरेसनमा के गर्नु पर्यो भन्दाखेरि एक्स नट भनेको हाम्रो यो करेक्सन अप्लाई गरिसकेपछि आएको रिजल्ट जति छ त्यसलाई सोलुसन मानेर गर्न पर्यो है। एक्स नट भनेको 1.97875 गर्न पर्यो, वाइ नट भनेको 2.00458 गर्न पर्यो। अनि के गर्न पर्यो अब यो भ्याल्यु हामीलाई थाहा भइसकेपछि त तिम्रो स्टेप सबै त्यही हो। जस्तै यो भ्याल्यु थाहा भइसकेपछि तिमीले फेरि यो एफ एक्स नट वाइ नट निकाल्न सक्छौ। अब यो एक्स नट र वाइ नटको ठाउँमा के हुने भयो अघि 2 2 थियो सुरुमा,
अब के हुने भयो 1.97 समथिङ समथिङ छ अनि अर्को 2.0094 छ। त्यो भ्यालु पुट गरेर गर्दाखेरि तिम्रो यो भ्यालुमा पनि चेन्ज आउँछ हैन, अनि फेरि यो भ्यालुमा पनि चेन्ज आउँछ गर्दाखेरि हाम्रो फाइनल्ली यो करेक्सनमा पनि चेन्ज आउँछ। अनि फेरि त्यो करेक्सन यसैमा एप्लाई गर्ने हैन। त्यति गरेपछि फेरि सेकेन्ड आइटरेसन कम्प्लिट भयो। यसरी नै आइटरेसन गर्दै जाने हो। अब मैले आइटरेसन गर्दै जाने भने अब एक्जामिनेसन पोइन्ट अफ भ्यूमा कसरी जान सकिन्छ भन्दाखेरि यो त आइटरेसन जति गरे पनि हुन्छ, यसमा कुनै रोकावट छैन है। तर कतिसम्म गर्ने भन्दाखेरि तिमीहरूको नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि इनिसियल एप्रोक्स हाम्रो करेक्सन चाहिँ 0.02125 आयो हैन। तिमीहरूको नर्मल्ली 4 वटा 0 हैन भनेको अहिले त यहाँ एउटा दुईटा के अरे डेसिमल पछि दुईटा प्लेसमा मात्र 0 आछ। तिम्रो 4 वटा 0 आइन्जेलसम्म जस्तै 45 को सट्टामा 0.0008 आइदिएका भए यो करेक्सन एकदम स्मल हुन्थ्यो क्या। भन्नुको मतलब नेग्लिजिबल हुन्थ्यो त्यो करेक्सन। त्यो करेक्सन लगाए नि नलगाए नि खासै सोलुसनमा फरक पर्दैन भन्ने कुरा त्यसरी बुझ्न पर्यो। हो त्यो नेग्लिजिबल करेक्सन आइन्जेलसम्म चाहिँ तिमीहरूले के गर्न पर्यो भन्दाखेरि करेक्सन लगाउनु पर्यो है। अब नर्मल्ली तिमीहरूले एक्जाममा चाहिँ थर्ड आइटरेसनसँग गर्न सक्छौ है। अब थर्ड आइटरेसन पछि चाहिँ तिमीहरूले त्यसैलाई चाहिँ सोलुसन भनेर चाहिँ तिमीहरूले इन्डिकेट गर्यो भने पनि हुन्छ। दुईटा आइटरेसन तिमीहरूलाई थोरै नै हुन्छ, थर्ड आइटरेसनसँग जानुपर्छ है। अब यो त मैले यहाँ तिमीहरूलाई फर्स्ट आइटरेसनसँग मात्र देखाएँ। अब यो सेकेन्ड आइटरेसनमा पनि त्यही हो, भ्याल्यु लियो अनि प्रत्येक मेट्रिक्सहरू पत्ता लगाऊ अनि फेरि सोलुसन निकाल, के अरे करेक्सन निकाल, अनि त्यो करेक्सन चाहिँ एप्लाई गर, सोलुसन आउँछ। अनि फेरि त्यसलाई फेरि अर्को आइटरेसन गर। यसरी नै फाइनल्ली हाम्रो करेक्टेड भएर आउने जुन सोलुसन हुन्छ त्यसैले हामीले के भन्छौँ भन्दाखेरि यो इक्वेसन अथवा यो सिस्टमको, यो नन लिनियर सिस्टमको लिस्ट भन्दा पनि मोस्ट प्रोबेबल भ्याल्यु फर एक्स एन्ड वाई भनेर चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ है। फाइनल्ली तिमीहरूले एक्जाममा मैले अघि भनिहालेँ थर्ड आइटरेसनसँग गर्नुपर्छ। यसमा केही छ कन्फ्युजन यो लास्ट स्लाइडमा? हेलो अब यसमा चाहिँ अघि कसले सोधेको थियो मलाई यो अब रेसिड्युललाई के गर्ने भनेर भन्ने कुरा हुन्छ। रेसिड्युल त तिम्रो सबै यो फाइनल्ली हाम्रो एउटा सोलुसन आइसकेपछि अगाडिको मेट्रिक्स फर्म थियो नि त्यो फर्ममा तिमीहरूले इनपुट गरेर गर्यो भने के आउँछ भन्दाखेरि भी मेट्रिक्स आउँछ है। यो चाहिँ किताबमा पनि छ, हेर एकचोटि। भी मेट्रिक्स नर्मल्ली त्यति मात्र इनपुट गर्यो भने अनि मेट्रिक्स मल्टिप्लिकेसन काही कुरा हो हैन, त्यति गर्यो भने तिम्रो रेसिड्युल इक्वेसन आउँछ है। यसलाई धेरै प्रब्लम चाहिँ हुँदैन यो रेसिड्युल निकाल्नको लागि। हाम्रो मेन भनेको पहिला सोलुसनै निकाल्ने हो क्या। सोलुसन आइसकेपछि तिम्रो रेसिड्युल यसको लागि यो इक्वेसनको लागि रेसिड्युल कति रहेछ भन्ने कुरा नर्मल्ली तिमीले यो सबै नोन भइसकेपछि त यो अननोन एउटा मात्र अननोन हुन्छ। यो अननोन भएपछि तिम्रो रेसिड्युल इक्वेसन आउँछ है। यसरी चाहिँ तिमीहरूले लिनियर सिस्टम पनि गर्न सक्यौ, नन लिनियर सिस्टमको पनि गर्न सक्यौ है सोलुसन। अब अलिकति सिस्टम लार्ज भएपछि के हुन्छ भन्दाखेरि हजुर हजुर भन। सुरुमा तपाईले जी र एच लिनु भएको नि, त्यो जे लिदा पनि हुन्छ कि कस्तो? हजुर के भन्यो कुनमा? ए इनिशियल एप्रोक्सिमेट सुरुमा हजुरले जी र एच लिनु भएको? हजुर ए जी र एच यो यस्तो हो तिम्रो सोलुसन सर। यो यसको लागि के कन्सेप्ट हो भन्दाखेरि एउटा आइडिया के हुन्छ भन्दाखेरि तिमीले एफ र जी लिए पनि हुन्छ, त्यो मिस्टेक चाहिँ हुँदैन। एफ र जीबाट आएको सोलुसनलाई कति हुन्छ हैन, त्यो सोलुसन कति आउँछ त्यसलाई इनिशियल एप्रोक्सिमेट मानेर पनि गर्न सक्छौ। तर अब एक्जाममा के हुन्छ भन्दाखेरि एफ र जी तिमीले सल्भ गर्न लायो भने जी र एच सल्भ गर्दा जति टाइम लाग्छ एफ र जी सल्भ गर्दा त्योभन्दा धेरै टाइम लाग्छ अभियसली। किन भन्दाखेरि यहाँ अन्डर द रुट स्क्वायर छ अनि फेरि त्यो 3-4वटा टर्म्सलाई एकैचोटि स्क्वायर गरेर खोल्दाखेरि यो टाइम कन्ज्युमिङ हुन्छ, नहुने होइन। यहाँबाट सोलुसन निकालेर पनि मजाले गर्न सकिन्छ। तर इजी सोलुसन कुनबाट आउँछ? जी र एचबाट इजी सोलुसन आउँछ भने तिमीले जी र एचलाई सल्भ गर्न सक्छौ। अब यहाँबाट त इजी सोलुसन आउँछ नि, जस्तै वाई स्क्वायर भनेको यसमा के हुन्छ, वाई स्क्वायरको ठाउँमा यो इक्वेसनको भ्यालु लिएर पुट गर। यसमा 7.7 माइनस 3x स्क्वायर गर्यो भने के आउँछ, एक्स स्क्वायर प्लस 7.7 माइनस 3x स्क्वायर इज इक्वल्स टु 8 आउँछ। हो त्यो आइसकेपछि त तिम्रो त्यो सोलुसन गर्न सजिलो हुने भयो क्या। अनि त्यो सोलुसन सजिलो भएको कारणले गर्दाखेरि जी र एच लिएको हो।
नत्र भए होइन अरू इक्वेसन लिन पाउँछु कि पाउन्न भन्ने कुरामा अरू इक्वेसन नै लिन पाइन्छ। अनि यो जुन मैले 2 लिएँ नि हाम्रो सोलुसन गर्दा त 1.98 र 2.02 आयो। यही लिएर तिमीले यो अरू कम्पिटिसन गर्न सक्छौ। तर यही लिएर गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटेसन अलिकति पोइन्टमा आउने भएर चाहिँ अलिकति कम्प्लेक्स हुन्छ। त्यही भएर यो पोइन्टमा आयो भने के गर्न सक्छ भन्दाखेरि नियरेस्ट होल नम्बर कुन छ हैन त्यसमा अब यो चाहिँ 1.98 नियर टु 2 छ भनेपछि तिमीले 2 लाई नै तिमीले यसको सोलुसन मानेर इनिशियल एप्रोक्सिमेट मानेर कन्टिन्यू गर्न सक्छौ। सर त्यो स्क्वायरमा चाहिँ त्यो पोजिटिभ नेगेटिभ दुईटै आउन सक्यो नि हो त्यस्तो बेला पोजिटिभ लिने कि नेगेटिभ? हजुर एक्स स्क्वायर गर्दाखेरि एक्स स्क्वायरको र वाइ स्क्वायर गर्दाखेरि त्यो पोजिटिभ नेगेटिभ दुईटै आयो नि। पोजिटिभ लिने पोजिटिभ नर्मल्ली क्याल्कुलेसन यसमा पोजिटिभै लिन्छ। पोजिटिभ लिने जस्तै तिमीले यहाँ यो सल्भ गर्दाखेरि यो त स्क्वायर हो भनेपछि त एक्स को भ्याल्यु पोजिटिभ नेगेटिभ हैन वाइ को भ्याल्यु नि पोजिटिभ नेगेटिभ हुन्छ भन्ने हुन्छ है। नर्मल्ली यो कम्पिटिसनमा पोजिटिभ लिन्छ। त्यस्तो त्यो नेगेटिभ लिएको त मैले अरू किताबहरुमा नि खासै त्यस्तो देखेको छैन। ल है अब यसमा चाहिँ एउटा टपिक छ लिस्ट स्क्वायरमा। त्यो टपिक भ्याएपछि अनि हामी अर्को लेभल एडजस्टमेन्ट हैन तिमीले लेभल त गरेछौ प्र्याक्टिकल्ली हैन त्यो लेभल लिइसकेपछि त्यसलाई नि अब एउटा नेटवर्क हुन्छ नि लेभलको पनि हामीले नेटवर्क डेभलप गर्न सक्छौं। त्यसमा पनि एडजस्टमेन्ट कसरी गर्ने लिस्ट स्क्वायर कसरी एप्लाई गरेर एकदम मोस्ट प्रोबेबल आरएल निकाल्ने हैन रिड्युस्ड लेभल निकाल्ने भन्ने त्यो हामी अर्को च्याप्टरमा पढ्छौं है। अब यसमा यो लिस्ट स्क्वायरको टपिकमै चाहिँ यो च्याप्टर 3 मा के छ भन्दाखेरि आई थिंक यो अब एउटा मात्र टपिक छ जस्तो लाग्छ है मलाई सिस्टम फर नन लिनियर इक्वेसन इन्डाइरेक्ट अब्जर्भेसन अनि लिस्ट स्क्वायर फिट अफ पोइन्ट टु द लाइन टु द कर्व। अब लाइनलाई चाहिँ कर्वमा के अरे कर्वलाई लाइनमा कसरी फिट गर्ने भन्ने एउटा टपिक छ। अनि त्यति गरेपछि लगभग तिमीहरुको यसमा कभर हुने कुराहरु लगभग कभर हुन्छ है। अनि त्यसपछि हामी लेभल नेटमा जान्छौं। सर एडजस्टमेन्ट अफ इन्डाइरेक्ट अब्जर्भेसन यो गर्नु पर्दैन? अब इन्डाइरेक्ट अब्जर्भेसन भन्नाले त यस्तै उस हो नि त इन्डाइरेक्ट भनेकै त्यही हो नि त नि मैले भने नि इन्डाइरेक्ट अब यही एक्जाम्पललाई नि तिमीले इन्डाइरेक्ट भन्न सक्छौ नि त हैन। यही अहिले मैले जुन एक्जाम्पल गराएँ त्यसैलाई इन्डाइरेक्ट भन्न सक्छौ। नत्र भए त्यो खासै त्यस्तो तिम्रो स्ट्यान्डर्ड डेभिएसनको न्यूमेरिकलहरु भन्न खोजेको त्यसमा कुनै एउटा डाटा दिन्छ त्यसको स्ट्यान्डर्ड डेभिएसन कति हो निकाल्ने आखिरी तिम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भनेको इन्डाइरेक्ट अब्जर्भेसन त हो नि त्यसैलाई भन्न खोजेको के त्यसले। डाइरेक्टली हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्दैनौं इन्डाइरेक्टली निकाल्ने हो त्यो टपिकले भन्न खोजेको त्यहाँ त्यस्तै खालको कम्पिटिसन हो। ल है आजलाई अरु केही छ भने सोध। आजलाई यति नै गरौँ। अर्को टपिक मलाई जहाँ लाग्छ अर्को क्लास अब आइतबार छ भनेपछि आइतबार त हामी भ्याउँदैनौं होला लेभल नेटसम्म जान 2-3टा टपिक अझै छन् त्यो भ्याएपछि अनि हामी अर्को टपिकमा जान्छौं है। है आजलाई छुटौं क्या है यति पछि ल। हुन्छ सर थ्यांक यू। ओके तर सुनिल भट्टराई अर्को क्लास छ कि नै?